नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ म पुष्पा शर्मा लामो रस्साकसीपछि गत जेठ 17 मा राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो यो कानूनले जन्मका आधारमा नागरिकता लिएका नेपाली सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था त गर्यो तर राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेको दुई दिनपछि 19 जेठमा परेको एक मुद्दामाथि सुनवाई गर्दै सर्वोच्च अदालतले नागरिकता विधेयक तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्यो सर्वोच्चको आदेशले आफूहरूले नागरिकता नपाउने भएपछि जन्मको आधारमा नागरिकता लिएकाहरूको सन्तानले नागरिकता पीडित संघर्ष समितिको नामबाट एक हप्तादेखि माइती घरमा आन्दोलन गरिरहेका छन् आन्दोलनकै क्रममा कार्यक्रमका बीचमा एक युवकले हिजो मंगलबार आत्मदाहको प्रयास समेत गरे नागरिकता पाउन योग्य भए तापनि अनागरिक हुँदा उनीहरू आधारभूत आवश्यकताबाट समेत वञ्चित छन् गृह मन्त्रालयको तथ्याङ्क अनुसार जन्मसिद्धका आधारमा नागरिकता पाउनेको संख्या मात्रै झन्डै 3 लाख छ उनीहरू राज्यविहीन अवस्थामा छन् नागरिकतामा राजनीति गर्ने दलहरू नागरिकताको सवालमा किन संवेदनशील हुन सकेनन् नागरिकता प्राप्तिका लागि आत्मदाहको प्रयास हुँदा समेत सरकार र प्रतिपक्षी किन एकै ठाउँमा हुन सक्दैनन् नागरिकता माथिको राजनीति कहिलेसम्म आज हामी नागरिकता सरकारका काम कारबाही बजेटमा प्रतिपक्षले उठाएको विशेष सम्बोधनको सम्भावना र केही समय अघि बलिष्ठ देखिएको सरकारको कमजोर कार्यशैली लगायतका समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाललाई आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार स्वागत छ कार्यक्रममा यहाँलाई हुन त यो नागरिकता प्रमाणीकरणको विषय अहिले सर्वोच्चमा नै छ तर म नागरिकता पाउन योग्य छु तर पनि म अनागरिक बनिरहेको छु मलाई नागरिकता देऊ भनेर भन्दा पनि नागरिकता पाउन नसक्ने आत्मदाहसम्मको प्रयासमा जाने स्थिति हुँदा पनि हाम्रा राजनैतिक दलहरू किन एकै ठाउँमा आउन सक्दैनन् नागरिकताको समस्या देशको खुला सीमासँग जोडिन्छ नेपालको खुला सीमा हुनु नै नागरिकता समस्या देखिनु एउटा अर्को 63 सालमा एउटा ऐन बनाइयो त्यसमा सरजमिन गराएर 3 जनाले सही गरिदिएपछि नेपालमा जन्मेको हो भनेर सही गरिदिएपछि विदेशीले पनि नागरिकता पायो अब अहिलेको यो नागरिकता राष्ट्रपतिबाट प्रमाणीकरण भएकोमा त्यसरी सरजमिन गराएर विदेशीले नागरिकता पाएकाका छोराछोरीलाई पनि जन्मको आधार वंशजको आधारमा नागरिकता दिने भनेर लेखियो एउटा विवादी हो कुनै पनि देशमा सरजमिनको आधारमा नागरिकता दिइँदैन नेपालमा दियो त्यसै बेला जनताको विरोध भएको थियो सरजमिन गराएर नागरिकता दिनुहुन्न भनेर तर हाम्रो देशमा सरकारहरू आशीर्वादबाट बन्छन् अनि आशीर्वाद लिएपछि त नागरिकता विधेयक पनि सरजमिन गराएर दिने भनेर लेखिदियो र खुला सीमा सरजमिन गराएर नागरिकता दिनु र अहिलेको नागरिकता समस्या देखिनुको कारण हो अब नेपाली जनताले नागरिकता पाउनुपर्छ विदेशीले नागरिकता विदेशीलाई नागरिकता दिनुहुन्न र कुनै पनि मूल्यमा विदेशीलाई नागरिकता दिनुहुन्न विदेशीलाई नागरिकता दिएपछि नेपाल सिक्किम जस्तै हुन्छ अहिले नै अब अखण्ड भारतको नक्सा आइसकेको छ र प्रधानमन्त्रीजी भारत जानुभयो अखण्ड भारतको त्यो नक्साको विरोध गर्नु भएन उहाँले मोदीजीसँग 1-to-1 मैले उठाएको छु रे नक्सा त त्यही छ त उठाएर हुन्छ त्यसकारण यो नक्सा नागरिकता यो जोडिएको विषय हो र भारतले सिक्किम जस्तै अब 1950 सन्धिमै नेपाललाई नेपालको सुरक्षा भारतको सुरक्षा छाटामा नेपाललाई राख्ने 1950 सन्धि भनेकै त्यही हो किन भन्दाखेरि भारतसँग नसोधिकन तेस्रो देशसँग सामान किन नपाउने नेपालले भारतसँगै किन्नुपर्ने अहिले रोपाइँको बेला छ मल छैन मल नहुँदा भारतसँगै किन्नुपर्ने रहेछ भारतले के भन्थ्यो हाम्रै हामीलाई पुग्दैन हाम्रो देशको उत्पादन मल अब नेपाललाई चाहिन्छ भने हामी तेस्रो देशसँग नाफा खाएर ल्याइदिउँ लाएर अब कहिले ल्याइदिने भारतले हामी तेस्रो देशसँग सिधा लिन नपाउने पारवान अधिकार नेपालले नपाउने स्थिति यो छ त्यसैले यो नेपालका प्रशासकहरूले
विदेशीहरूसँग कूटनीतिक सम्बन्ध शिर थारो पारेर राख्न नसकेको हुनाले पनि यस्ता धेरै समस्याहरू देखिएको अब नागरिकताको विधेयकले विधेयकको मिसयुजका आधारमा चाहिँ अघि यहाँले उठाएका व्यक्तिहरूले पनि नागरिकता पाउन सक्छन् भन्नुभयो नि तर जुन नागरिक बन्न योग्य छ नि त हैन अघि मैले जुन तथ्याङ्क दिए नि नागरिक बन्न योग्य तर नागरिकता नपाएका यी 3 लाख नागरिक त राज्य विहीन छन् नि त मिसयुज हुने डरमा ती योग्य नागरिकले नागरिकता नपाउने त्यो छानबिन हुनुपर्छ मैले अघि भखर भने नि 63 साल यता सरजमिन गराएर विदेशीलाई जन्मको आधारमा नेपाली नागरिकता दियो अब त्यो जन्मको आधारमा विदेशीले पाएको नागरिकता त खारेज हुनु पर्यो नि विदेशीले त नेपाली नागरिकता पाउनु हुन्न पाउँदैनन् पनि यही हो समस्या र यो सरजमिन गराएर विदेशीलाई नागरिकता दिने स्थिति किन आयो खुला सीमाको कारण त्यसकारण नेपालको सीमा बन्द हुनुपर्छ खुला सीमा र त्यसपछि सरजमिन गराएर विदेशीलाई नागरिकता दिने पनि बन्द गर्नुपर्छ अब यो नागरिक खुला सीमा हुँदाखेरि के समस्या भयो नेपाललाई खुला सीमा हुँदा नागरिकताको समस्या भयो चेलीबेटी बेचबिखन भयो सीमा तस्करहरू बढ्यो र त्यसपछि अपराधीहरू एक अर्को देशमा लुक्ने स्थिति खडा भयो र यी सबै विषयलाई सम्बोधन गर्न खुला सीमा बन्द गर्नुपर्छ यसमा अझै नेपाली नागरिक हुन योग्य हुन् वा होइन त्यसको छानबिन हुनुपर्छ भन्दै गर्दा नि जस्तो यो आफू नागरिक भएर पनि अनागरिक हुने स्थिति होइन अब अहिले पछिल्लो प्रकरणका कुरा गरौँ आफू नेपाली नागरिक छु त्यो त्यागेर भुटानी शरणार्थी बन्न तयार हुने नेपाली नागरिक यही छन् होइन अनि आफू योग्य भएर पनि नागरिकता नपाएका अनागरिक पनि यही छन् यो मुलुकमा त दुईवटा खालका नागरिक छ नि त होइन अब जस्तो त्यसमा पनि अझै अर्को इन्ट्रेस्टिङ कुरा अनागरिक बनेर भुटान जानका लागि प्रयोग गर्ने फेरि यही प्रयोग हुने यही राज्य संयन्त्र होइन प्रयोग के भन्नु दुरुपयोग हुने यही राज्य संयन्त्र अब प्रश्न कि नागरिकताको सवालमा हिजो सरकारमा रहँदा दलहरूले गर्ने जुन निर्णय नागरिकता कानुनका विषयमा दलहरूले गर्ने जुन निर्णय र उही दल प्रतिपक्षमा हुँदा लिने अडान किन फरक हुन्छ विषय एउटै छ तर फरक त किन हुन्छ यो नागरिकता विधेयक अघिल्लो संसदले बहुमतबाट पारित गरेर पठाइएको अघिल्लो संसदबाट बहुमतबाट पठाइएको नागरिकता विधेयक अघिल्लो राष्ट्रपतिबाट त्यो अस्वीकार भएको नागरिकता प्रमाणीकरण गर्न अब नयाँ चुनाव भयो नयाँ संसद आयो नयाँ राष्ट्रपति आयो नयाँ अस्वीकार गर्ने प्रक्रिया सही थियो कि गलत म त्यहाँबाट जान्छु राष्ट्रपति भनेको खोपाको मूर्ति होइन राष्ट्रपति मान्छे हो उसले देश र जनताको हित विपरीत कुनै पनि काम संसद र सरकारबाट भयो भने म मान्दिनँ भन्न पाउँछ उसँग चेतना छ नि राष्ट्रपति खोपाको मूर्ति होइन उसले भन्न पाउँछ देश र जनता हाम्रो व्यवस्थाले त राष्ट्रपति फेरि संवैधानिक हो नि त कार्यकारी राष्ट्रपति त होइन त्यहाँ राष्ट्रपतिले गर्ने अलग काम पनि छ र मैले अघि पनि भने ऊ खोपाको मूर्ति होइन उसलाई थाहा छ नि मान्छे न हो म यो गरेपछि मलाई देशलाई यति अप्ठ्यारो हुन्छ भन्ने कुरा उहाँलाई थाहा भयो उहाँले गर्नु भएन त्यस कारण त्यो संविधानमा यो यो काम गर्ने आफैले गर्ने संसदबाट पठाएको गर्ने भन्ने छ अब नगर्न पनि सक्छ मान्छेले जबरजस्ती गर्न मिल्दैन अनि अर्को राष्ट्रपति संसदबाट पहिलोपटक पठाएको विधेयकमा पुनर्विचार गरेर भन्ने अधिकारसम्म राष्ट्रपतिले पाउनुहुन्छ तर अधिकारका कुरा गर्ने हो भने संविधानले तोकेको अधिकारमा दोस्रो पटक पनि फेरि पठाइएको सोही विधेयकलाई चाहिँ फिर्ता गर्न नसक्ने चाहिँ अधिकार पनि त्यही संविधानमा लेखेको अघिल्लो राष्ट्रपतिले बुदासहित यो संसदले ध्यान दिनु है भन्दाखेरि अब त्यति बेला बहुमत दाबी गर्ने सरकारले राष्ट्रपतिले ध्यान दिनु भनेर पठाएर मान्छौँ यही पास गरिदिने भनेर पेल दियो नि राष्ट्रपतिलाई अनि राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन राष्ट्रपतिको सुझावलाई पनि त के हो भनेर मान्नु पऱ्यो नि किन भन्दाखेरि राष्ट्रपति पनि अब प्रतिनिधि सभा राष्ट्रिय सभा प्रदेश सभाका सदस्यहरूबाट निर्वाचित हुने हो नि ऊ पनि कमजोर होइन त्यस कारण राष्ट्रपतिले बुदासहित सूचना पठाइएको
पठाए पछि त्यसको छलफल त्यसलाई स्वीकार गर्ने के हो गर्ने भन्ने हुनु पर्यो नि कमा र फुलस्त पनि हामी चेन्ज गर्दैनौ राष्ट्रपतिले पठाएर हुन्छ भनेर राष्ट्रपतिको त्यो सूचनालाई अथवा बुदालाई वास्तै नगरेपछि अनि राष्ट्रपतिले तिमीहरूले पठाएको म प्रमाणीकरण गर्दैनौ भन्दियो देश र जनताको हितमा उहाँले पठाउनु भएको हो नि त्यो बुदाहरू र ठीक छ अब त्यही प्रावधान त्यही विषय सरकारमा रहँदा र प्रतिपक्ष रहँदाखेरि चाहिँ किन फरक धारणा बन्छ फरक छैन अघिल्लो राष्ट्रपतिको हो दलहरूको कुरा गरिरहेको छु मैले यसमा राष्ट्रपतिको कुरा गरिरहेको छैन अघिल्लो राष्ट्रपतिले अस्वीकार गर्नुभएको र संसद पनि नयाँ आयो राष्ट्रपति नयाँ आयो पुरानो किन प्रमाणीकरण त्यहाँ त के लेख्यो राष्ट्रपतिको नाम विद्या देवी भण्डारी तल हातले लेखेर रामचन्द्र पौडेल अनि त्यहाँ सभामुख त अग्नि प्रसाद सापकोटानी अहिले त देवराज घिमिरे सभामुख नि त्यसकारण यो त जालसाजी भयो र मन्त्री परिषदलाई सिधै राष्ट्रपतिलाई यो गर त्यो गर भनेर संसदको अधिकार विधेयक सम्बन्धी त्यसरी लेख्ने अधिकार पनि छैन त्यसकारण तपाईँको तर्क रह्यो यो जुन प्रक्रिया रह्यो प्रक्रिया गलत रह्यो भन्ने तर्क प्रक्रिया गलत कन्टेन्ट गलत कन्टेन्टका कुरा गर्नु तपाईँको आफ्नो धारणा रह्यो यो कन्टेन्टका विषयमा हिजो पनि गलत थियो आज पनि गलत छ भन्दै हुनुहुन्छ होइन हजुर विदेशीले नागरिकता पाउनु भएन र त्यो पाएको खारेज हुनु पर्यो यहाँको कुरा त स्पष्ट नै छ हिजो सत्तामा रहेको त्यही दलले त्यो विधेयकका प्रावधान सही मान्ने तर प्रतिपक्षमा हुँदा बित्तिकै त्यही विधेयकका प्रावधान चाहिँ गलत मान्ने यो परिपाटीलाई सहज मान्ने मैले अघि उल्लेख गरेँ नि नयाँ संसद आयो नयाँ राष्ट्रपति आयो नयाँ सभामुख आयो अब संसदमा छलफल हुनुपर्छ यो मैले फेरि पनि भने कि यो प्रक्रियामा मैले प्रश्न गरिरहेको छैन कि प्रावधानमा प्रश्न गरिरहेको छैन अब कतिले त प्रक्रियामै हो नि अहिले उठाएको प्रश्न संसदमा लिएर आऊ भनेर भनिराख्नु भएको हो नि त्यो त्यही हो प्रक्रियामै हो अनि त्यसपछि संसदले के गर्छ संसदको अधिकारको कुरा हो अझ यसलाई राम्रो बनाऊँ भन्नेहरू पनि छन् अब के होला राम्रो त्यो त मलाई थाहा छैन ठिक छ अब यो तपाईँ प्रतिपक्षी नेता पनि हुनुहुन्छ यो सरकार बनेको झन्डै आधा वर्ष हुन थाल्यो छ महिना यो सरकारको कार्यशैलीलाई यहाँले कसरी हेरिरहनु भएको छ सरकार त बहुडलको पुनर्स्थापना यता 34 वर्ष काम लाग्ने एउटा पनि सरकार बनेन सारा जनताले दुःख पायो आज दिनको 5-7 हजार युवाहरू विदेश गइरहेका छन् काम खोज्नको निम्ति कुनै पनि देशका युवा बाहिर पठाएर त्यो देश विकास हुँदैन अमेरिकाले सबै युवालाई बाहिर पठाउँछ नि अमेरिका विकास हुने भए उसले त के गर्यो झन् देश विभिन्न देशबाट मान्छेहरू आफ्नो देशमा तान्यो हामीले पनि आफ्नो देशमा ल्याउने हो के हाम्रा युवालाई विदेश पठाएर हुन्छ पढे लेखेका राम्रा मान्छेहरू नेपालमा ल्याउने हो त्यसकारण 34 वर्ष यता नेपाली कङ्ग्रेसको 11 वटा एमालेको 5 वटा माओवादीको 4 वटा सरकार अन्य 4 वटा सरकार बन्यो प्रत्यक्ष शासन राजाको पनि भयो तत्कालीन राजाको यी सरकारहरू कुनै पनि सरकारले देश र जनताको हितमा काम नगर्दा आज 12 कक्षामा पुग्ने विद्यार्थी जम्मा 39% 12 उत्तीर्ण गर्ने त 10% पनि छैन भनेपछि 1 कक्षामा भर्ना भएका 100 जना विद्यार्थीमध्ये 39 मात्र 12 कक्षामा पुग्छन् आज सारा युवालाई पढाएको छैन उता धनगढीमा अहिले गेटा मेडिकल विश्वविद्यालय चाहियो भनेर त्यहाँका मान्छेले सडक जाम गर्दैछन् विश्वविद्यालय खोल्नलाई ढुङ्गामुढा गर्नुपर्ने अनि सुर्ती खैनी मदिरा बस्न बेच्नलाई केही गर्नु पर्दैन सरकारले बोलाएर लाइसेन्स लिनु बेच्नु भन्छ यस्तो सरकारहरूले देश र जनताको हित हुन्छ भनेर हामीले आशा गर्नु गलत हुन्छ आज हेर्नुहोस् बजेटमा तरकारीको मूल्य बढायो चुरोट नेपालको चुरोट खाना चुरोट त खानुहुन्न सुर्ती खानुहुन्न नेपालको चुरोट खाना कारखाना बन्द गरेर विदेशी चुरोटमा कर उठाउने भनेर विदेशी चुरोटको बजार बनायो नेपाललाई यसरी गर्नु हुँदैन ठिक छ बजेटमाथिका यहाँहरूको आपत्ति के छ यो विषय जोड्नेछु बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल पुनः स्वागत छ कार्यक्रममा यहाँलाई धन्यवाद अब यो हिउँदो अधिवेशनलाई अहिले त बजेटमाथिको अधिवेशन चलिरहेको छ हिउँदो अधिवेशनलाई यसो हेर्ने हो भने समीक्षा गर्ने हो भने नि
त्यहाँ प्रेम सुवाले मात्रै 76 विषय उठाउनु भएको छ हजुर त्यो विषय सरकारसँगको प्रश्न थियो जहाँ भ्रष्टाचार नियन्त्रण गर्ने विषयदेखि सामान्य जनजीविकाका सवालका विषय गरिब किसानदेखि बाल बालिकाको बालिका विवाहको विषयसम्म हजुर सामान्य विषयदेखि जटिल विषयसम्म तर संसदमा तपाईँ एकरूप बृहस्पति जस्तो देखिनुहुन्थ्यो पहिलो अधिवेशनमा प्रतिपक्षीको एकजना मात्र नेता जस्तो देखिनुहुन्थ्यो अहिले प्रतिपक्षीहरूको सङ्ख्या त बढेको छ त्यति प्रतिपक्षीको भूमिका पनि कर्मकाण्डले जस्तो मात्र देखिएको छ तपाईँ आफैलाई लाग्दैन एउटा ठुलो पार्टीको सांसद बन्न पाएको भए आफूले उठाएका यी विषयहरू कार्यान्वयन हुन्थे सरकारले कार्यान्वयन गर्ने तहसम्म सुन्थ्यो भन्ने यहाँलाई लाग्छ कि लाग्दैन यो प्रश्न मैले तपाईँलाई किन गरेको भने पछिल्लो पटक प्रतिपक्षी दलहरूले बजेटमाथि पनि प्रश्न उठाए प्रश्नै प्रश्न गरे यो बजेट कुनै पनि तहबाट विश्लेषण गर्दा सही छैन भनेर आलोचनात्मक टिप्पणी गरे त्यो कर्मकाण्डले जस्तो मात्र देखियो कि बजेटमाथि उठेका सवालमा पनि प्रतिपक्षी दलका नेताहरू मिले अहिले भित्री रूपमा मिलो मात्र नै चलिरहेको छ भन्ने चर्चा छ तपाईँ आफैलाई त्यस्तो लाग्दैन कि ठुलो पार्टीको सांसद भएका भए आफ्नो विषय पनि कार्यान्वयनमा आउँथे भन्ने लाग्दैन अब नेपाल हाम्रो लागि स्वर्ग नै हो अरू देश जस्तो सुकै होस् अब कोही कोही भन्छ अरू देश त कस्तो हो भन्छ हाम्रै राम्रो हो नि त्यस कारण हाम्रै पार्टी नेपाल मजदुर किसान पार्टी नै राम्रो हो अरू पार्टीमा को आश गरेको भए जस्तो 46 सालपछि बहुदल पुनर्स्थापना भयो काङ्ग्रेस र यो एमालेको संयुक्त सरकार बन्यो त्यसपछि 48 काङ्ग्रेसको बहुमतको सरकार 51 एमालेको सरकार यसरी नै सरकार बन्दै अब 63-64 माओवादी पनि सरकारमा त्यसपछि 65 चुनाव हुँदा माओवादीकै नेतृत्वमा सरकार अब यसरी सरकार त बन्दै आएको छ नि यिनीहरूको र हेर्दा चाहिँ सरकारमा सबै गएको तर जनताले दुःख पाएको मैले अघि पनि उल्लेख गरेँ अब अहिले प्राथमिकता कृषिलाई दिनुपर्ने जोत्नेले जमिन पाएको छैन मल पाएको छैन उपकरण पाएको छैन र खाद्यान्न सबै हामी भारतबाट विषादी भएको तरकारी दाल चामल किनेर खानुपर्ने हाम्रो जल विद्युत सबै भारतलाई दिनुपर्ने अस्ति प्रधानमन्त्रीजी भारत जानुभयो तल्लो अरुण अनि यो फुकोट कर्णालीको जलाशयको जलविद्युत पञ्चेश्वर सबै दिएर आउनुभयो त्योभन्दा अगाडि अरुण तेस्रो अरुण चौथो पश्चिम सेती सेती नदी महाकाली माथिल्लो कर्णाली सबै भारतलाई अब यो हिसाबले यो सरकारमा गएकाहरू सबैको मिलिमोटो हुँदै आएको छ र यसकारण हामीले काङ्ग्रेसले बौडल आउने बित्तिकै गलत गर्दाखेरि यो काङ्ग्रेस पार्टी ठिक गरेन पञ्चायतको विरुद्ध लडेको जेल नेल बसेको आज फेरि गोलमाल गर्यो भनेर हामीले विरोध गऱ्यौँ त्यस बेला एमाले पनि विरोध गर्यो एमालेको सरकार बनेपछि काङ्ग्रेसकै जस्तो सरकार चल्यो त्यसपछि हामीले एमालेलाई भन्यौँ एमाले त भाइ काङ्ग्रेस भयो भनेर अहिले माओवादी आयो अर्को भाइ काङ्ग्रेस त्यस कारण यिनीहरूको पार्टीको नाम फरक छ अर्थतन्त्रमा नीति फरक छैन अब संविधानमा समाजवाद उन्मुख लेखिएको छ समाजवाद उन्मुख भनेको राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्ने हो तर अहिले केही व्यक्तिलाई पोस्ने बजेट आएको छ केही व्यक्ति जस्तो अनि संसदमा तपाईँहरूले तपाईँ आफैले पनि उठाउनु भएको छ कि यो बजेट वितरणमुखी चाहिँ हुन सकेन यो समानुपातिक वितरण हुन सकेन केही क्षेत्रमा बढी बजेट खनियो भनेर यहाँले प्रश्न पनि गर्नुभएको छ तर यसमा यो बजेटमा आएको नयाँ विषय संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाममा प्रत्येक सांसदको नाममा 5-5 करोड त उसले आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्न पाउँछ यो आफ्नो क्षेत्रको विकासको लागि पक्कै पनि पोजिटिभ कुरा होला नि होइन अब संसद सदस्यहरूको काम भनेको नीति कार्यक्रम र विधेयक बनाउने हो बजेट भागभन्दा गरेर लाने होइन बजेट चाहिँ स्थानीय पालिकामा पठाउने हो हामीले सरकारलाई सुझाव दिएको सङ्घको 50% बजेट पालिकामा पठाइदिउँ 50% ठुल्ठुलो योजनामा राखौँ यो हामीले सुझावै दिएको हो र साथसाथै यो अब
बजेट बनाउँदाखेरि संसद सदस्यले संसदमा बोलेको विषयलाई मन्त्रीले टिप्पणी गरेर योजना राख्ने हो त्यो संसद सदस्य चाहिँ मन्त्रालयमा मन्त्री कहाँ सचिव कहाँ धाउनेलाई मात्र बजेट राखिदिने होइन र आफू आफ्नो पार्टीको सरकार हुँदैमा आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो पार्टीका नेता पूर्व प्रधानमन्त्रीको क्षेत्रमा त्यसरी चाहिँ बजेट विनियोजन गर्ने होइन र प्रधानमन्त्रीको क्षेत्रमा राख्ने होइन अहिले यो अभ्यास नयाँ हो र जस्तो योभन्दा अगाडि पनि केपी शर्मा ओलीको पालामा पनि बजेट आउँदाखेरि स्थानीय लेभलका कार्यक्रमदेखि राष्ट्रिय योजनाहरू सबै उहाँकै क्षेत्रमा पुगे होइन झापामा मात्र रहे भनेर आलोचना त्यतिखेर पनि भएको त्यो अभ्यास त पहिलेदेखि पनि 34 वर्षदेखि यही भइरहेको हो यसको हामीले विरोध गरिरहेका छौँ अब यहाँले अघि भन्नुभयो एक्लैले विरोध गरेर के गर्ने भन्ने एक्लै त राति चन्द्रमा त एउटै हो नि उज्यालो दिन्छ नि हामी त्यही हो यो देशलाई उज्यालो दिइरहेका छौँ सत्यको पक्षमा जनताको पक्षमा देशको पक्षमा हामीले विषय राखिरहेका छौँ अब प्रधानमन्त्री अर्थमन्त्री पूर्व प्रधानमन्त्री पार्टीका नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा लानु त त्यो त वडाध्यक्षको कामको स्तरमा झर्नु हो प्रधानमन्त्रीले त देश हेर्ने हो नि अर्थमन्त्रीले देश हेर्ने हो नि अब आफ्नो निर्वाचन क्षेत्रमा पैसा लाने होइन नि त्यो त दिउँसै लुट्नेलाई डकैती भन्छ नि त्यस्तै हो त्यस्तो गर्न पाइँदैन नि सरकारमा जानेहरूले डकैत गर्नलाई जाने हो सरकारमा जाने र साथसाथै अब बजेटमा मैले अघि समाजवाद उन्मुख लेखेपछि के गर्नुपर्छ 12 कक्षासम्म निशुल्क र अनिवार्य हुनुपर्छ विश्वविद्यालय शिक्षा निशुल्क हुनुपर्छ हामीले खोप विश्वविद्यालय चाहियो भनेर 14 वर्ष भयो विधेयक दर्ता गरेको एकचोटि विधेयक संसद सदस्यहरूलाई वितरण पनि भयो 73 सालमा त्यसपछि त्यो विधेयक भित्रै लगियो अहिलेसम्म बाहिर ल्याएन विश्वविद्यालय जस्तो त खोल्न नदिने हामीले भन्यौँ तपाईँहरू राणाकै रगतको हुनुपर्छ राणाले 104 वर्ष देशलाई अन्धारो युगमा राख्यो आज बहुदल आएको 34 वर्ष भयो जनताले पढ्न पाएन जनताले काम गर्न पाएन यस्तो पनि सरकार हुन्छ भनेर हामीले विरोध यो तिनटै पार्टी उयो काङ्ग्रेस एमाले माओवादी केही फरकै छैन प्रधानमन्त्रीले दुईचोटि संसदमा बोल्नुभयो म खोप विश्वविद्यालय ल्याइदिन्छु भनेर बजेटमा छैन गेटा मेडिकल विश्वविद्यालयको उल्लेख भयो त्यहाँ पनि विश्वविद्यालय छैन मेडिकल कलेज भनेर लेखिदियो जनताले मागेको विश्वविद्यालय अब त्यो मात्र होइन संसद नयाँ संसद आएको 5 महिना पुरा भइसकेको छ यो नयाँ संसदले अहिलेसम्म पनि एउटा पनि कानुन निर्माण गर्न सकिरहेको छैन यसको दोष कसलाई जान्छ अब सरकारका मन्त्रीहरू चुरे डोहनतिर लाग्यो चुरेको गिटी ढुङ्गा बेचेर कमिसन खाने त्यसमा लागेकोले अब तराई चाहिँ सुक्खा हुने भयो चुरे संरक्षण गर्नुपर्छ अनि अन्नको भण्डार तराई संरक्षण हुन्छ यसमा सरकार मात्र जवाबदेही बन्नुपर्ने हो र प्रतिपक्षी दलहरू पनि त जवाबदेही बन्नुपर्छ संसदमा संसदमा त प्रतिपक्षी दलको पनि आवाज बलियो हुन्छ संसदमा प्रतिपक्षी दलको भूमिका महत्त्वपूर्ण हुन्छ कानुन बनाउने विषयमा त प्रतिपक्षी दल नेताहरू सांसदहरू पनि त जिम्मेवार हुनुपर्छ होला नि प्रतिपक्ष भनेको नियमिकता त हो नि अरू त पालै पालो प्रधानमन्त्री खान जाने हो अब कुन दिन कहिले अब यो सरकार परिवर्तन हुन्छ कुन चाहिँ सर कसकोमा नेतृत्वमा सरकार बन्छ 34 वर्ष यस्तै भइरहेको हो त्यसैले प्रतिपक्ष नेपाल मजदुर किसान पार्टी हो हामीले यो विषय उठाइरहेका छौँ विद्यार्थीहरूलाई शैक्षिक परामर्श दिएर अरबौँ रुपियाँ बोकाएर विदेश पठाउने होइन यहीँ कलेज खोलिदिने हो अब अस्ति कति 64 अर्ब रुपियाँ बोकेर गए अरे विद्यार्थीहरू एक वर्षमा फेरि अहिले आयो अर्को 64 अर्ब 121,000 विद्यार्थी बाहिर गयो भनेर आयो अब अर्थमन्त्री त्यही त अर्थमन्त्रीहरूलाई कसको चासो छ सेयर कारोबारीहरूको सेयर डाउन भयो अरे सहकारीको 80-90 लाख सदस्यहरू सहकारीमा छन् सर्वसाधारण जनता सामान्य किसानहरूले जम्मा गरेको पैसा बचत बोकेर सहकारी सञ्चालकहरू भागिरहेको मतलब छैन अब सेयर कारोबारी भनेको केही निश्चित मान्छेहरूको हातमा छ सेयर कारोबार केही मान्छे सर्वसाधारण छन् सर्वसाधारण त डुबिसक्यो सेयर कारोबार यिनीहरूले त्यही गरे हो अटोमेटिक उठाइदिने सरकार आम सर्वसाधारणका विषयमा आम सर्वसाधारण गरिब किसानका विषयमा जवाबदेही बन्न सकिरहेको छैन डेलिभरी दिन सकिरहेको छैन सत्य हो हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद
आजको छ प्रश्नमा हामीले समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। छ प्रश्नको समय यति नै। आज्ञा पाऊ। नमस्ते।